समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 9औं श्रृङ्खला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई जागरूक गराउनेछौं। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यो कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूकै अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता असल प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्नेछौं। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला। आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा दलित समुदायमाथि हुँदै आएको जातीय छुवाछुतको अवस्था र दलित अधिकार प्रयोगको अवस्थाका बारेमा समविकास केन्द्र इडिसी नेपालका अध्यक्ष अधिराज बिसीसँग र छुवाछुत अन्त्यका लागि सामाजिक संघ संस्थाहरूले खेल्नुपर्ने भूमिकाका बारेमा सामुदायिक विकास मञ्चका अध्यक्ष एवं कानून व्यवसायी भक्त सिंहका विचार, स्थानीय तहका रूपमा रहेको स्थानीय सरकारले दलित समुदायको सामाजिक, आर्थिक, राजनैतिक अवस्था र छुवाछुत मुक्त समाज निर्माणका लागि के कस्तो कार्यक्रम समेटिएको छ भन्ने सवालमा डोटी जोराइल गाउँपालिकाका उपाध्यक्ष जमुना बोहरासँग गरिएको कुराकानी र न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा डोटी जिल्लाका प्रहरी कार्यालय प्रमुख डीएसपी इन्द्रबहादुर मल्लसँग गरिएको कुराकानी आजको कार्यक्रमको सामग्री हुनेछन्। हामी आफूलाई चेतनशील प्राणी भन्छौं, तर मानव बीच नै एक आपसमा छुवाछुतजन्य व्यवहार गरिरहेका छौं। यो व्यवहारले हाम्रो समाजलाई पछाडि धकेलिरहेको छ। जातीय विभेद र छुवाछुत कानूनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय मानिन्छ, तर पनि हाम्रो समाजमा भएका यस्ता कुसंस्कारको अन्त्यका लागि भने हामी अझै एक हुन सकिरहेका छैनौं। त्यसैले आउँ हामी हातेमालो गर्दै यो मानव संस्कार विरुद्धको कलङ्क मेटाउन सबै लागौं भन्दै आजको कार्यक्रमको सुरु गरौं। डोटी जिल्लामा दलित समुदायहरूले भोग्दै आएको जातीय छुवाछुतको अवस्था र दलित अधिकार प्रयोगको बारेमा समविकास केन्द्र नेपालका अध्यक्ष अधिराज बिसीसँग गरिएको यो कुराकानीबाट। गणतन्त्र आइसकेपछि 3 तहको स्थानीय सरकार गठन भयो र स्थानीय सरकार सञ्चालन भएको पनि करिब 3 वर्ष भइसकेको छ। यो अवस्थामा जातीय छुवाछुतको हिसाबले अहिले पनि हाम्रो डोटी जिल्ला अर्थात् डोटी जिल्लाको सदरमुकाम विशेष गरी सिलगढीमा चाहिँ जातीय छुवाछुतका घटनाहरू हिजोको अनुपातमा के रूपले कमी भएको देखिन्छ, त्यो अदृश्य रूपमा। तर अहिले पनि जातीय छुवाछुतका घटनाहरू, विभेदहरू, यस्ता खालका चाहिँ अब ज्यादतीहरू अन्त्य नै भएको भन्ने चाहिँ होइन। अझ पनि त्यस्ता खालका गाउँ बस्तीहरूबाट त्यस्ता खालका घटनाहरू अहिले पनि आउने गरेको छ। तपाईलाई म यहाँ जानकारी गर्न चाहन्छु, लकडाउनकै पिरियडमा अहिलेसम्म डोटीमा 4 वटा घटनाहरू प्रहरीसम्म पुग्यो थियो। जातीय छुवाछुतकै कारणले कोटपिट भएको, गाउँबाट निकालिएको, होइन, बोलीचाली गर्दाखेरि अब मलाई चाहिँ नमस्कार गरेन भन्ने न्युमा चाहिँ यसरी चाहिँ कोटपिट लगायतका थुप्रै घटनाहरू छ। यो अलिकता बुझेको मान्छेहरू, अलिकता चाहिँ भन्छन् गर्न सक्ने मान्छेहरू भएको हिसाबले मात्रै ती घटनाहरू जिल्लामा सम्म पुग्न आए। तर
त्योभन्दा दूरदराजमा ग्रामीण क्षेत्रमा चाहिँ अहिले पनि तमाम ती घटनाहरू बाहिर आउन सकिरहेको स्थिति छैन। अहिले पनि तपाईँको चाहिँ छोइछिटो नभए तापनि पारिवारिक हिसाबले समाजमा चाहिँ सामाजिक अन्तर्घुलनको कुराहरू, सामाजिक सद्भावको कुराहरूमा अहिले पनि त्यो ठोस पहल हुन सकिरहेको छैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि छुवाछुत अहिले पनि छ, अवसरमा छ, सहभागितामा छ, राज्यको स्रोत साधनमा चाहिँ अहिले पनि विभेद गरिएको स्थिति छ। त्यसैले दलितको अर्थात् छुवाछुतको अवस्था डोटी जिल्लाको सदरमुकाम सिलगढीमा अहिले पनि त्यो चाहिँ यथावत छ भन्ने मलाई लाग्छ। त्यो हामीले चाहिँ विभिन्न तरिकाले महसुस गरिरहेका छौँ। यहाँ दलित अधिकारका लागि लड्ने एउटा अधिकार कर्मी हुनुहुन्छ र स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहले नेपालको संविधानमा प्राप्त दलित अधिकारका सम्बन्धमा के कस्ता कार्यहरू अगाडि बढाएको छ र यसले संविधानका ती लक्ष्यहरू पूरा हुन्छन् त? एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा नेपालको संविधान 2072 को मौलिक हकले नै व्यवस्था गरेको, संविधानको मूल प्रस्तावना छुवाछुतको अन्त्य गर्ने भनेर संविधानले बोलेको छ, राज्यको मूल कानूनले बोलेको छ। दलितको मुक्ति, दलितको अधिकारका लागि, छुवाछुतको उन्मूलनका लागि स्थानीय स्तरमा र प्रदेश स्तरमा कानून बनाएर अगाडि जाने भनेर चाहिँ संविधानले बोलेको छ। करिब वर्ष हुन लागिसक्यो स्थानीय तहमा, अहिले पनि त्यस्तो खालको चाहिँ अझै परिवर्तन गर्ने खालको, छुवाछुतलाई उन्मूलन अन्त्य गर्ने खालको कुराहरू, एकदम सामाजिक सद्भाव गर्ने कुराहरू, दलित समुदायलाई एउटा मर्यादित नागरिकको रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्ने कुराहरूमा चाहिँ कुनै प्रकारको पनि सामाजिक जागरण ल्याउने खालको कार्यक्रम हामीले देखेका छैनौँ। तर त्यो दलित समुदायको जीवन स्तरमा परिवर्तन हुने खालको, त्यो छुवाछुतका कारण अपमानित हुने जुन अवस्था छ त्यो अवस्थाबाट मुक्त हुने खालको कामहरू, त्यो कार्यक्रमहरू, त्यस्ता खालका ठोस कार्यक्रमहरू आउन सकिरहेको छैनन्। यी कार्यक्रमहरू नबनाउँदाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि संविधानको आज यति लामो कार्यान्वयनको अभ्यासहरू अगाडि बढिरहेको सन्दर्भमा पनि अहिलेसम्म पनि दलित समुदायहरूको लागि ठोस कार्यक्रम, चाहे त्यो प्रदेशमा हेर्नुहोस्, चाहे त्यो चाहिँ अब स्थानीय सरकारमा हेर्नुहोस्, कुनै खालको चाहिँ त्यस्तो खालको कार्यक्रमहरू हामीले देखेका छैनौँ। तपाईँलाई एउटा उदाहरण म दिन सक्छु। सुदूरपश्चिममा छाउपडी प्रथाको कुराहरू जब जर्जर अवस्थामा पुग्यो, सरकारले 100 दिन जागरण कार्यक्रम ल्यायो। के दलित छुवाछुतको अवस्थामा चाहिँ यस्ता खालका कार्यक्रम ल्याउन सक्दैन? तर के हो त भन्दाखेरि यो छुवाछुतको कुराहरूलाई चाहिँ अहिले पनि सरकार सञ्चालन गर्ने, यो राज्यका चाहिँ अब के अरे जिम्मेवारी तहमा चाहिँ नेतृत्वकर्ताहरू र यो समाजलाई परिचालन गर्ने जति पनि व्यक्तिहरू अर्थात् त्यो समुदायहरू छ, त्यो समुदायको भित्रै मनदेखि चाहिँ यो छुवाछुतलाई चाहिँ अन्त्य हुनुपर्छ र हामी एउटा चाहिँ भनौँ न समान रूपमा चाहिँ एउटा समाजको परिवर्तन र सद्भाव कायम गर्ने तहमा चाहिँ हामीले जानुपर्छ भन्ने त्यो दृष्टिकोण र त्यो मान्यता देखिएको हामीलाई लाग्दैन। त्यसकारण अहिले पनि छुवाछुतको कुराहरूलाई चाहिँ यो बिस्तारै हुन्छ, यो एकैचोटि हुँदैन भन्ने विभिन्न तर्कहरू राखेर यस्ता खालका तर्कले चाहिँ यो जातीय छुवाछुतको कुराहरूलाई अहिले पनि अन्त्य गर्नेतर्फ चाहिँ यसलाई बाधा गरिरहेको छ। जसले गर्दाखेरि हाम्रो मूल संविधानको स्पिरिट र संविधानले परिकल्पना गरेको समतामूलक समाजको निर्माण, समृद्ध नेपालको चाहिँ जुन नारा छ त्यसलाई चाहिँ साकार बनाउने कुराहरूमा चाहिँ हाम्रा यी गतिविधिहरू र स्थानीय सरकार, प्रदेश सरकार लगायत तमाम योसँग सरोकार राख्ने जति पनि सरकारवालाहरू छन् उहाँहरूको चाहिँ गतिविधिले गर्दाखेरि छुवाछुतको चाहिँ अहिले नै अन्त हुन्छ भन्ने चाहिँ कल्पना गर्न सक्ने स्थिति छैन र यसले संविधानको मूल मर्म र स्पिरिटलाई पनि कता कता यसले चाहिँ अवरोध गरेको हामीले चाहिँ ठानेका छौँ। यसै गरी छुवाछुत अन्त्यका लागि सामाजिक सङ्घ-संस्था र गैर दलितहरूले खेल्नुपर्ने भूमिकाका बारेमा सामुदायिक विकास मञ्चका अध्यक्ष एवं कानून व्यवसायी भक्त सिंहको यो विचार। यहाँ चाहिँ सुदूरपश्चिमको डोटी जिल्लामा हुनुहुन्छ र विशेष गरी यो डोटी जिल्लामा जातीय विभेदको अवस्था कस्तो पाउनु भएको छ? डोटी जिल्ला मात्र नभएर समग्र सुदूरपश्चिम हाम्रो प्रदेश छ। यसमा जातीय विभेदका विभिन्न खालका अवशेषहरू यद्यपि समुदायमा, सङ्घ संस्थामा, त्यसपछि सरकारी तह र निकायहरूमा हामी प्रशस्त मात्रामा विभिन्न किसिमले देख्न पाउँछौँ अहिले पनि। भन्नाले कस्तो कस्तो? एउटा त अब जातीय विभेद अन्तर्गत तपाईँको चाहिँ खास गरी जातीय छुवाछुतको कुरा नै सबैभन्दा प्रचुर मात्रामा रहेको छ होइन। त्यसमा कस्तो भन्नुहुन्छ भने सार्वजनिक स्थलमा चाहिँ उनीहरूले अरूसँग बसेर सँगै खानपान गर्न नपाउने, त्यसपछि गएर मन्दिरहरू प्रवेश गर्न पनि कतिपय ठाउँमा रोक्ने, पूजापाठ गर्ने बेला पनि त्यस्तै खालको उनीहरूलाई प्रतिबन्धित गराउन खोज्ने, त्यसपछि गएर पुजारीहरूले अरूले पनि टिका माला के सम्मान गर्नुपर्ने बेला पनि अलिकता छोइछिटो जस्तो चाहिने भनौँ न होइन, अलि टाढेबाट त्यसरी खेल्ने, यस्ता खालका विभिन्न खालका विकृतिहरू यद्यपि हामी देख्न पाउँछौँ अहिले पनि। यो नेपालको संविधानले चाहिँ फेरि छुवाछुत मुक्त नेपाल भनेर घोषणा गरेको छ र यो स्थानीय सरकारले चाहिँ त्यो विभेद अन्त्य गर्नका लागि अहिले चालिरहेका कदमहरू जुन यहाँ चाहिँ एउटा कानुन व्यवसाय पनि हुनुहुन्छ, ती कार्यक्रमहरू चाहिँ के कस्ता छन्, ती कतिको प्रभावकारी छन्? होइन, यो कस्तो छ भन्नुहुन्छ भने विद्यमान ऐन र कानुनको संविधानको कुरा गर्नुहुन्छ भने 2020 सालको मुलुक ऐनले नै छुवाछुतको अन्त्य गरेको थियो। 47 सालको संविधानले पनि खास गरी यो छुवाछुतको अन्त्य गर्यो। त्यसपछिको अन्तरिम संविधान लगायत यो अहिलेको हाम्रो चाहिने विद्यमान जुन संविधान छ त्यसले पूर्ण रूपमा यसलाई चाहिने होइन छुवाछुतलाई अन्त्यको घोषणा गरेको छ। हजुर, विभिन्न र यो लगायतका अन्य ऐन कानुनहरूले पनि अब यो छुवाछुतको चाहिने
उन्मूलनको घोषणा गरेको देखिन्छ, तर कार्यान्वयन पक्ष चाहिँ नि अझै पनि प्रभावकारी हुन सकेको देखिँदैन। एउटा कुरा के हो भन्नुहुन्छ भने छुवाछुतको जुन एक खालको पीडित प्रताडनामा छन् त्यो वर्गको व्यक्ति, त्यो समुदायको मान्छे जबसम्म हामीले नेतृत्व तहमा पुगाउन सक्दैनौँ, जबसम्म कार्यान्वयन गर्ने तहमा उहाँहरू पुग्न सक्नुहुन्न, जसको सवाल उसको नेतृत्व भन्ने किसिमले जबसम्म उहाँहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ, तबसम्म अचानकको पीर खुकुरीले जान्दैन भने जस्तै उहाँहरूको पीर मार्का अरूले सतै रूपमा बुझ्छन्, वास्तविक रूपमा उहाँहरूका पीर मार्का के हुन् र कसरी समाधान गर्नुपर्छ भन्ने कुरा कार्यान्वयन पछि त्यति चाहिँ नि व्यवहारिकै रूपमा उहाँहरूले थाहा पाउनुहुन्न। पहिलो कुरा चाहिँ यो, उहाँहरूको नेतृत्व चाहिने पछि अझै पनि एउटा दलितको कोटा कतै छ भने एक दुईजना कुनै मान्छेलाई राखिदिने, त्यसमा पनि आफ्नो विरोध नगर्ने, धेरै हक अधिकारहरू नखोज्ने, जहाँ बस भने बस, जुन चाहिने खालको अधिकारहरू दिए पनि चित्त बुझाउने, विरोध नगर्ने खालका मान्छेहरूलाई अहिले पनि केही सानोतिनो अवसरहरू दलितको नाममा आउने त्यो सानातिना अवसरहरू दिने गरेको देखिन्छ। एउटा कुरा होइन। हजुर। अर्को चाहिँ के भने स्थानीय तहहरू जो हुनुहुन्छ उहाँहरू पनि 2-3 वर्ष जति मात्रै भयो, उहाँहरूको आन्तरिक व्यवस्थापनको कुरा, कर्मचारी व्यवस्थापनको कुरा, विभिन्न इच्छा आकांक्षाहरू जुन समुदायका छन् त्यसलाई परिपूर्ति गर्नुपर्ने कुराहरू र कार्यान्वयनको यो विभिन्न खालका कार्यविधि र निर्देशिकाहरू नै बनाउनमा उहाँहरूको भनौँ न यो 3 वर्ष जति गएको देखिन्छ र यो बनाएका कुराहरूलाई कार्यान्वयन गर्ने चरण चाहिँ अब हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले अब यहाँदेखि माथि उहाँहरूको यो कार्यान्वयन पक्षतिर बढी अहम भूमिका हुन्छ। एउटा कुरा। अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब थाई सरकारको रूपमा त खास गरी अब यो स्थानीय तहको नेतृत्व भन्दा पनि थाई सरकारको रूपमा चाहिँ हामीले कर्मचारी संयन्त्रलाई लिनुपर्छ, कर्मचारी तन्त्रलाई लिनुपर्छ, ब्युरोक्रेसीलाई लिनुपर्छ र कर्मचारी संयन्त्रमा पनि विभिन्न खालका अब खास कथित चाहिने गैर दलित वर्गहरूको बढी अहिले पनि चाहिने हालिमुहाली भएको देखिन्छ। त्यसले गर्दाखेरि जसरी राजनीतिक नेतृत्वले यी सवालहरूलाई धेरै बुझ्न सकिरहेको छैन अथवा बुझेर पनि बुझ पचाइरहेको अवस्था छ, त्यसै गरी थाई सरकारको रूपमा जुन चाहिने समुदाय स्तरमा सधैँ रहिरहने चाहिने एउटा कर्मचारी तन्त्र हो, त्यो कर्मचारी संयन्त्रमा पनि यस्तो खालको चाहिने खास गरी छुवाछुत परेको वर्गहरू, दलित भनिएको जुन वर्ग छ एउटा भनौँ न होइन, उहाँहरूको चाहिँ उचित प्रतित्व नभएको कारणले गर्दाखेरि पनि यी सवालहरूलाई कार्यान्वयनको पक्ष चाहिँ नि अलिक फितलो भएको जस्तो मैले महसुस। यो छुवाछुत अन्त्यका लागि सामाजिक सङ्घ संस्था र गैर दलितहरूले खेल्नुपर्ने भूमिकाका बारेमा चाहिँ यहाँलाई के लाग्छ? खास गरी सामाजिक सङ्घ संस्थाहरू सामाजिक आन्दोलनको रूपमा एउटा मूल सवालको रूपमा जाति विभेद र यो चाहिँ समानताको अधिकारको लागि होइन क्रियाशील छन् थुप्रो सङ्घ संस्थाहरू र उहाँहरूको अहिले पनि प्रमुख ध्येय खास गरी उहाँको प्रमुख कर्तव्य भनेको नै यस्ता खालका समाजका कुरीतिहरू विभेदहरूलाई न्यूनीकरण गर्ने र सकभर निर्मूल नै गर्ने हुनुपर्छ जस्तो मलाई लाग्दछ र उहाँहरूले गर्ने हरेक इस्युहरूमा खास गरी मैले गरेको समुदाय परिवर्तनका कुराहरूमा, मैले गरेका विकास निर्माणका कामहरूमा, मैले गरेका जनचेतनामूलक कामहरूमा, सन्देशमूलक कामहरूमा यसले जातीय विभेदलाई घटाउँछ वा बढाउँछ, मूलत हामीले हेर्नुपर्ने कुरा त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ। मैले गरेको कामले गर्दाखेरि यो समाजमा समानता कायम हुन्छ वा विभेद हुन्छ। कतिपय सङ्घ संस्थाहरूको अहिले परिणाममुखी एउटा परिणाम आउँछ, यसो कामहरू गर्यो, हल्लाखल्ला बढी भयो, सारा कुराहरू भयो, त्यसमा चाहिँ तपाईँको गाउँपालिका प्रमुखहरू पनि आइदिनु भएको छ, त्यसपछि गएर हाकिम साहबहरू पनि आइदिनु भएको छ, गाउँको अगुवाहरू पनि आउनु भएको छ र यति भयो त काम त भव्य नै भयो भन्ने जुन खालको एउटा हाम्रो प्रवृत्ति देखिन्छ, त्यो भन्ने भन्दा पनि हिजोदेखि नै अवसर नपाएको वर्ग जसका लागि हामीले प्रोग्रामहरू ल्याएका हौँ, जसका लागि हामीले क्रियाकलापहरू गर्दैछौँ, त्यो वर्गको प्रतित्व भयो कि भएन, त्यो वर्ग सचेत भयो कि भएन, त्यसले पाउनुपर्ने सेवा सुविधा लगायत उसको आत्मसम्मानमा चाहिने हामीले केही मलम लगाउन सक्यौँ कि सकेनौँ भनौँ न, यी कुराहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्दछ। र हामीले हिजो पनि विकास निर्माणका थुप्रो कामहरू गरेको छौँ सबै लागेर सबै सङ्घ संस्थाहरूले, तर अब ग्याप कहाँ छ, हिजोको काम गराएर अहिले हामी जुन काम गरिरहेको छौँ त्यसको बिचको जुन चाहिँ हाम्रो ग्याप कहाँ छ, हामीले गर्नुपर्ने चाहिँ खासै गरी जुन वर्गको लागि भनेर हामीले काम गर्नुपर्ने छ उहाँहरूलाई हामीले कति सेवा सुविधाहरू केही चाहिने यसमा हामीले केही सहयोग गर्न सक्यौँ कि सकेन भनेर मूल चाहिने त्यसरी हेर्नुपर्ने हो जस्तो लाग्छ। अनि यहाँको स्वयं व्यक्तिगत रूपमा चाहिँ यो विभेद अन्त्य गर्न केही त्यस्ता कदमहरू चाल्नु भएको छैन, के छ? व्यक्तिगत रूपमा पनि अब थुप्रो गरियो होला होइन, अब किनभने मूल अहिले नै हाम्रो कामै मसँग संस्थामा लागेको भनेको काम नै यस्ता असमानता विशेष गरी कुसंस्कार रूढिवादी समुदायमा चाहिँ पछाडि पारिएको वर्गहरू छ उहाँहरूको लागि नै केही सहयोग गरौँ भन्ने सोचका साथ नै यो सामाजिक आन्दोलनमा लगभग 25 वर्षभन्दा बढी क्रियाशीलै छौँ होइन।
त्यसले गर्दाखेरि अब त्यो अब अनुगन्ती थुप्रो यस्तो खालको अभियानहरूमा संलग्न भयो होला कि म त खास गरी भन्नुहुन्छ भने तपाईँको कैलाली कञ्चनपुरको कमैया आन्दोलनदेखि नै अब यो त्यो पनि अलिकति जातीय विभेदसँग संलग्न छ। त्यहाँको कमैयामा चौधरी मात्र नभएर थुप्रो दलितहरू पनि हुनुहुन्थ्यो। त्यसपछि आएको हलिया आन्दोलनदेखि लिएर थुप्रो ठाउँमा म चाहिँ यस्तो सामान्यताको रूपमा लागिरहेको छु र अहिले पनि नेपाल बार एसोसिएसनले त यो सुदूरपश्चिमभरि नै अहिले कोभिडको जुन सिचुएसन छ यो बेलामा पनि निःशुल्क रूपमा हामीले कसरी चाहिँ मान्छेको हक अधिकारका कुराहरूको काउन्सिलिङ गरिदिनुपर्छ भन्ने त्यसरी चाहिँ नेपाल बारले मलाई नियुक्त गरेको छ र मेरा हरेक क्रियाकलापहरू मैले अघि नै भने हामीले अब समानताको पर्सपेक्टिभबाट चाहिँ नि हेर्नुपर्छ। मैले गरेको अभियानहरू, मैले बोलेको वचन, मैले गरेको व्यवहारले यसले समानता बढाएको छ वा असमानता बढाएको छ यो कुरालाई मूल मन्त्रको रूपमा हामी सबैले लिनुपर्छ जस्तो लाग्दछ। र हिजो पनि मैले चाहिँ यसै आन्दोलनमा यसरी समानताको आन्दोलनको लागि चाहिँ लागेँ र अब मेरो बाँकी जीवन पनि मैले जति भ्याएसम्म म चाहिँ यसैमा लाग्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले यस कार्यक्रममा स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहका जनप्रतिनिधिहरूसँग निरन्तर कुराकानी गरिरहेका छौं। यस क्रममा आज हामीसँग हुनुहुन्छ डोटी जिल्लाको जोरायल गाउँपालिका उपाध्यक्ष जमुना बोहरा। उहाँसँग दलित समुदायको सामाजिक, आर्थिक, राजनीतिक अवस्था र छुवाछुत मुक्त समाजको निर्माणका लागि के कस्ता कार्यक्रमहरू समेटिएको छ भनी कुराकानी गरेका छौं। सुनौ यो कुराकानी। सर्वप्रथम यहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं। हजुर, धन्यवाद। यो जोरायल गाउँपालिकामा दलितहरूको अवस्था कस्तो छ? जोरायल गाउँपालिकामा अहिले दलितहरूको अवस्था एकदमै त्यस्तो नराम्रै होइन, मध्यम खालको छ। जातीय विभेदका कुराहरू, जो जातीय छुवाछुत छ त्यो चाहिँ जोरायल गाउँपालिकामा कुनै ठाउँमा पनि छैन। एकदम जोरायल गाउँपालिकामा विभेद, पक्षपात त्यस्तो चाहिँ जोरायल गाउँपालिकामा छैन। भन्नाले कस्तो रूपमा, जस्तो कि छुवाछुत मुक्त भइसकेको घोषणा गरिसकेको अवस्था हो कि अथवा सार्वजनिक स्थलमा मात्रै छुवाछुत नहुने हो, के हो? यसलाई कसरी हेर्न सकिन्छ? यो छुवाछुत मुक्त घोषणा चाहिँ जोरायल गाउँपालिकाले गरेको छैन र सार्वजनिक स्थलमा बस्न खान, चिया पसलमा चिया सँगै बसेर खाने, सार्वजनिक स्थलमा सँगै बसेर खाने, यहाँको मठ मन्दिरमा पूजा आजाको कुरामा कुनै ठाउँमा पनि रोकटेक छैन। त्यसकारण जोरायल गाउँपालिकामा जातीय विभेद मेरो विचारमा छैन नै जस्तो लाग्छ। अरू भन्दा जोरायल गाउँपालिका अहिले विकसित ठाउँ भएको हुनाले पनि यहाँ विभेद हुने होइन, सार्वजनिक चिया पसलमा पनि जान नदिने अरू ठाउँ जस्तो जोरायल गाउँपालिका छैन र उहाँहरूलाई चाहिँ विभेद त्यस्तो व्यवहार पनि छैन र जोरायल गाउँपालिकाले यहाँका समग्र दलितको हक हितका लागि विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छ। जोरायल गाउँपालिकाले दलित हक अधिकारका लागि कार्यक्रम गरेको छ भन्नुभयो। यो चालु आर्थिक वर्षका लागि कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ नि? यो चालु आर्थिक वर्षमा उहाँहरूको मागको आधारमा होइन, डिमान्डको आधारमा नै हामीले योजना दिने गरेका छौँ र हाम्रो दलित मुक्ति आवाजको एउटा भवन निर्माण गर्नुपर्छ। अब एवारनेसका कार्यक्रम हामीले एवारनेस पनि भइसकेका छौँ र तालिम गोष्ठी क्षमता अभिवृद्धि भन्दा पनि अब हामी समग्र दलितको हकका लागि र मिटिङ बैठक गोष्ठी गर्न सञ्चालन गर्नका लागि एउटा भवन चाहिन्छ भनेर हामीले भवनका लागि पनि रकम विनियोजन गरेका छौँ भने गत विगतमा चाहिँ अब उहाँहरूको सिटमा आधारित कार्यक्रमहरू, दलितभित्र पनि विभिन्न जात जाति छन्, उहाँहरूको सिटलाई मध्यनजर गरेर, श्रमलाई मध्यनजर गरेर विभिन्न सिलाइ कटाइका तालिमहरू होइन, उहाँहरूलाई मेसिन, औजार, उपकरणहरू पनि वितरण गर्ने गरेका थियौँ भने यो वर्ष भवन निर्माण पनि छ र दलित लक्षित कार्यक्रम अन्तर्गत पनि अझ फेरि अहिले उहाँहरूको मागको आधारमा चाहिँ योजना दिने गरेका छौँ। 5 लाख पूर्ण छ भने 8 लाख रुपियाँ भवनका लागि विनियोजन गरेका छौँ। जातीय विभेदको अवस्था त छैन यहाँले भन्नुभयो, तर पनि गाउँपालिकाले दलित र गैर दलितलाई एकै ठाउँमा राखेर छुवाछुतको अन्त्य गर्नका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? अहिले चाहिँ यो नीति चाहिँ निर्माण चाहिँ गरेकै छैनौँ होइन। अब स्पष्ट कुरा गर्दा नीति निर्माण गरेका छैनौँ र जोरायल गाउँपालिका यो चाहिँ गर्नु अति नै आवश्यक पनि हो र ऐन कानुन र संविधानले नै दिएको व्यवस्था अनुसार हामीले स्थानीय सरकारले गर्नुपर्छ नै। नीति चाहिँ निर्माण गरेका छैनौँ। नीति निर्माण गरेर आगामी दिनमा जोरायल गाउँपालिकाका समग्र दलितको अवस्था होइन, उहाँहरूको हक अधिकारलाई कुण्ठित नहुने गरेर गैर दलित र दलितसँगै बसेर खान बस्न, उहाँहरूको सेवा सुविधाका कुराहरू हरेक तालिम गोष्ठीमा पनि विभेद नहोस् र सार्वजनिक स्थलमा विभेद नहोस् भन्ने सन्दर्भमा जोरायल गाउँपालिका एकदमै लागि परेको छ र हामी पनि त्यसैको अभियन्ता पनि भएको कारणले दलितमाथि विभेद चाहिँ कुनै हालतमा जोरायल गाउँपालिकामा हुँदैन र यसका लागि हामी सबै जनप्रतिनिधि एकजुट छौँ।
र यहाँको समग्र दलितका हकका लागि र यो नीति निर्माणका लागि पनि पहल कदमी हामीले चाल्नै पर्छ र अहिलेसम्म हामीले नीति निर्माण बनाएका छैनौँ र आगामी दिनमा योलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ यो नीति निर्माणका लागि। अनि त्यहाँको दलितहरूको आर्थिक, राजनीतिक र सामाजिक अवस्था कस्तो छ र जो अहिले कोभिड-19ले पारेको प्रभाव छ, जो रोजगारीका समस्याहरू छन्, त्यो रोजगारी दिनको लागि पालिकाले छुट्टै त्यस्तो केही कार्यक्रम गरेको छ कि? यहाँको झोरायल गाउँपालिकाका दलित वर्गमा एकदमै सशक्त युवाहरू छन्, पढे लेखेका युवाहरू छन्, बुझ्ने युवाहरू छन् र यहाँको समग्र दलितको अवस्था हेर्ने हो भने नेतृत्व तहमा पुगेका छन्। हाम्रो वडा नम्बर 3 कै सवालमा भन्ने हो भने हाम्रो केशव नेपालीलाई चाहिँ हाम्रो नेकपाले नै वडा अध्यक्षको टिकट दिएको थियो। 8 मतले चाहिँ उहाँ चाहिँ पराजित हुनुभयो र त्यस्ता युवा छन् कि यहाँ नेतृत्व गर्ने र हाम्रा समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर लाग्ने युवाहरू भएको कारणले उहाँहरू विभेदमा र उहाँहरू चाहिँ यहाँको समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागिराखेका युवा छन् र उहाँ विभेदमा र पक्षपातमा पर्नु भएको छैन, छुवाछुतमा रहनु भएको छैन। त्यसकारण पनि त्यो मानेमा पनि हामी खुसी छौँ। र अहिले कोभिड-19 कोरोना भाइरसले विश्व नै महामारी र विश्व नै आक्रान्त बनेको छ र झोरायल गाउँपालिकामा पनि त्यो असर परेको छ र यहाँका दलित जनजाति, यहाँका पछाडि परेका वर्ग समुदायलाई चाहिँ हामीले छनौट गरेर एक पहिलो चरणको राहत चाहिँ वितरण गर्यौँ र अब दोस्रो चरणका लागि रोजगार छैन, अहिले व्यापार व्यवसाय सबै ठप्प छ, विकास निर्माणका कार्यहरू ठप्प छन्। त्यसकारण अब धेरैले रोजगारी गुमाएका पनि छन् र यो रोजगारी सिर्जना गर्नका निमित्त झोरायल गाउँपालिकालाई युवाहरूलाई लक्षित कार्यक्रम गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि अहिले 4 महिनाको जुन प्याकेज छ त्यो प्याकेजमा पनि जो एकदमै पीडामा परेका छन्, जो घरमा साँझ खाए बिहान के खाउँ भन्ने परिस्थितिका व्यक्तिहरू छन्, उहाँहरूलाई छनौट गरेर रोजगारमा लगाउने र गाउँपालिकाले गर्नुपर्ने यहाँको पकेट क्षेत्र निर्धारण गरेका छौँ। यहाँका विकास निर्माणमा चाहिँ उहाँहरूलाई पहिलो प्राथमिकता जो हाम्रो दलित जसको साँझ खाए बिहान के खाउँ भन्ने अवस्था छ र यहाँका जो विपन्न वर्ग महिला छन्, पछाडि परेका वर्ग, यहाँको जनजाति छ, यहाँको भावी समुदाय छ, त्यस्तो वर्गलाई चाहिँ पहिलो प्राथमिकता दिने भनेर झोरायल गाउँपालिकाले नीतिमै राखेको छ र यहाँको जति पनि जमिनहरू छ त्यो जमिनहरूलाई पनि लिजमा दिएर पनि उहाँहरूलाई व्यवसाय बनाउनुपर्छ भनेर झोरायल गाउँपालिकाका 2 वडामा 4 नम्बर वडा र 3 नम्बर वडामा बादी समुदायलाई चाहिँ जमिन लिजमा दिएर उहाँहरूलाई धान खेती गर भनेर अहिले सामूहिक खेती प्रणालीको पनि झोरायल गाउँपालिकाले सुरुवात गरेको छ। भन्नाले यहाँहरूले चाहिँ निर्वाचित भएर आइसकेपछि 3 वर्ष बितिसकेको छ र यो अवधिमा दलित लक्षित कार्यक्रमहरू उल्लेख्य रूपमा भन्नुपर्दा के हुन् जस्तो लाग्छ यहाँलाई? अहिले झोरायल गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि यहाँको दलित वर्गलाई पहिला त उहाँहरूको तालिम गोष्ठी क्षमता अभिवृद्धिका कुराहरू हामीले विभेद गर्नु हुँदैन र पक्षपात गर्नु हुँदैन, उहाँहरूलाई पनि सँगसँगै लैजानुपर्छ है। दलित भनेको समाजको अभिन्न अङ्ग हो र उहाँहरूलाई सँगसँगै लग्यो भने भोलि विकास निर्माण पनि सजिलो हुन्छ भनेर पहिला त तालिम गोष्ठी क्षमता अभिवृद्धिका कार्यक्रम गऱ्यौँ भने दोस्रो वर्ष चाहिँ उहाँहरूको डिमान्डका आधारमा, मागको आधारमा मैले अघि नै पनि तपाईँलाई जानकारी गरिसकेको छु, धेरैजसो यो सिलाइ मेसिनहरू वितरण गरेका छौँ। यहाँको विक परिवारले गर्ने मेसिनहरू, औजारहरू, त्यस्तो उपकरणहरू पनि वितरण गरेका छौँ भने उहाँहरूले जो माग गरेको छ मागका आधारमा चाहिँ अहिले हामीले कार्यक्रम दिने गरेका छौँ। त्यो कार्यक्रमले चाहिँ एकदमै प्रभावकारी काम भइराखेको छ। गत आर्थिक वर्षमा पनि भर्खरै हिजो पनि त्यो मेसिनहरू वितरण गरेका थियौँ। विभिन्न जात जातिले उहाँहरूको पेसामा रहेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। हरेकको आफ्नो पेसा छ, त्यो पेसालाई मध्यनजर गरेर त्यो सामग्रीहरू चाहिँ वितरण गर्ने काम चाहिँ झोरायल गाउँपालिकाले गरेको छ। हस् त, यहाँलाई समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद। श्रोता, तपाईँ अहिले समता फाउन्डेसनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा सरकारवादी मुद्दाका रूपमा रहेको जातीय विभेद र छुवाछुतजन्य कसुर मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी इन्द्रबहादुर मल्लसँगको यो कुराकानी। डोटीमा जातीय विभेद तथा छुवाछुत कसुर सजाय ऐन अन्तर्गतका मुद्दाहरू छन् कि छैनन्? जातीय भेदभाव तथा छुवाछुत सम्बन्धीको ऐन 2068 बमोजिमको अहिले यो आर्थिक वर्षमा त कसैले जाहेरी दिएको छैन। जाहेरी दियो भने सुधार हुने हो।
त्यो प्रुभ भयो भने 1,000 रुपियाँ जरिमानादेखि 25,000 रुपियाँसम्म जरिमाना हुने वा दुवै सजाय हुने भन्ने किसिमको कुरा छ। हजुर, अन्तिममा अब यो विषम परिस्थितिमा यस्ता घटनाहरू नहोस् भन्नलाई डोटीवासीहरूलाई प्रहरी प्रशासनको तर्फबाट केही सन्देश राख्न चाहनुहुन्छ? अब यो घटनाको कुराहरू त अब घटना गर्छ, तर अब घटना घटिसकेपछि अब हामी प्रहरीलाई त्यो घटना भएको कुराहरू हामीलाई जानकारी भयो भने हामी प्रहरीले त्यसमा कुनै किसिमको कम्प्रोमाइजको कुरा गर्दैनौँ। कानुन बमोजिम नै हामीले चाहिँ गर्ने भन्ने हो। पीडित अथवा पीडक हुनसक्छ, सबैलाई प्रहरीको माग भयो। जुनसुकै अब प्राकृतिक प्रकोपको कुराहरूले पनि हुनसक्छ, अरू व्यक्तिगत घटना पनि हुनसक्छ, अरू यहाँ चाहिँ त्यस्तो जघन्य अपराधको कुराहरू पनि त्यस्तो चाहिँ छैन। अब यहाँ सामान्य यो जातीय विभेदको कुराहरू, घरेलु हिंसाको कुराहरू चाहिँ छ। यो कुराहरूलाई पहिलो प्राथमिकतामा चाहिँ सुनवाई गर्नु भन्ने कुराहरू चाहिँ भएको छ। यहाँ सिडिओ साहबले पनि त्यही हामीलाई त्यो निर्देशन गर्नुभएको छ। अब माथि हाम्रो विभागबाट पनि त्यही किसिमको कुराहरू भएको छ। यो कुराहरूलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा हेर्ने भनेर भनेका छौँ। यहाँहरूसँग विभेद र छुवाछुत अन्त्यका लागि भइरहेका प्रयासहरू र सकारात्मक अभियान के कसरी चल्दैछन् भनी जनप्रतिनिधि, सामाजिक संघ संस्था, अधिकार कर्मीका साथै कानून कार्यान्वयन गर्ने निकायका प्रमुखसँग भएका कुराकानी राखेका छौं। यो कुराकानी सुनेपछि पक्कै पनि यहाँहरूलाई छुवाछुत अन्त्यका लागि हातेमालो गर्ने उत्प्रेरणा मिल्यो होला भन्ने हामी विश्वास गर्छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टरको कार्यकारी टिमको कार्यालय धनगढी कैलालीको टेलिफोन नम्बर 091-520-813 वा इमेल info@samatamidiacenter.org.np मा लेखी पठाउन अनुरोध गर्दै हामी तपाईहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूलाई समेट्ने बाचा गर्दै अर्को साता फेरि नयाँ श्रृङ्खला लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौं। हवस् त, नमस्ते।